नमस्कार म कृष्ण प्रसाद पौडेलको आज आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार उना असी साल पुष बाह्रगती मङ्गलबार तदनुसार डिसेम्बर सत्ताइस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय त्रिचालिस पहिला थ्र सूर्य दक्षिणायन हेमन्त ऋतु नलनाम संवत्सर पौष शुक्ल पक्षको आज चतुर्थी तिथि बिहान सात बजेर पाँच मिनटसम्म त्यसपछि पञ्चमी तिथि लाग्नेछ दिनभरि धनिष्ठा नक्षत्र वरियान योग आनन्द आदि योगमा आज उत्पात योग परेको छ सूर्योदय समय बिहान छ बजेर चौन्न मिनट रह्यो भने सूर्यास्त बेलुका पाँच बजेर पन्ध्र मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान नौ बजेर एघार मिनटसम्म मकर राशि त्यसपछि कुम्भ राशि हुनेछ चन्द्रमाको मास पनि आज नौ बजेर एघार मिनटसम्म दक्षिण दिशामा त्यसपछि पश्चिम दिशामा चन्द्रमा दिनभरि सञ्चार हुनेछन् आज मङ्गल चौथी व्रत आज भगवान गणेशको विशेष पूजा आराधनाको लागि उत्तम दिन रहन गएको छ यो वर्षको नै महत्त्वपूर्ण दिन आज मङ्गल चौथी यति नै हो र यो वर्षमा एउटै मङ्गल चौथी र आज परेको छ गणेश भगवानलाई विशेष गरेर पूजा गर्ने गणेश भगवानलाई ओम गङ गणपत ए नमा यो मन्त्र जप गर्ने रातो कपडा लगाउने आफूले भगवानलाई पनि रातो कपडा चढाउने सिन्दुर चढाउने दुबो चढाउने लड्डु चढाउने नरिवल चढाएर भगवान् सिद्धि विनायक गणेश भगवान्लाई विशेष पूजा आराधना पाठ गर्नाले जप गर्न पूजा गर्नाले विशेष फल प्राप्ति हुने सन्तान सुख प्राप्ति हुने र ऋण व्याधिबाट बाधा हट्ने ऋण व्याधि हट्दै जाने श्रीमान श्रीमतीको सम्बन्ध सुमधुर हुने सन्तान सुख हुने यस्तो यो महत्त्वपूर्ण दिन आज रहन गएको छ आज गणेश भगवानको दिव्य मन्त्र भगवान गणेशलाई सिन्दुर चढाउन नबुल्नुहोस् लड्डु चढाउनुहोस् राता फुलले विशेष पूजा गर्नुहोस् ओिद्धिनायक आय नम लम्बोदलाय नम मुसक वाहन आय नम ओम सिद्धि विनायकाय आय नम भन्दै पूजा गर्नुस् आज विशेष भगवान गणपतिको दिव्य दिन रहेको छ नयाँ कार्य शुभारम्भ गर्नुको लागि भने आजको दिन त्यति उपयुक्त भने मानिँदैन आजको दिनलाई अन्य कार्य गर्नको लागि राम्रो दिन छ आजको दिन विशेष गरेर कपाल काट्न नयाँ कपडा लगाउन र नयाँ काम सुरु गर्न आज शास्त्रमा निषेध गरिएको छ भगवान् सिद्धिविनायकलाई अरू भगवानलाई आज केरा चढाउनु अत्यन्त फलदायी उत्तम मानिन्छ आजको दिन र त्यस्तै अन्य विशेष महत्त्वपूर्ण जानकारी गृह प्रवेशको लागि माघको चार र तेह्र गते राम्रो र चैत्र सत्र गतेबाट बृहस्पति ग्रह अस्त हुँदैछ वा आगामी दुई हजार असीको वैशाख चौध गतेसम्म माघ महिनामा दुईवटा वर्तमान लगन छन् बाह्र र सत्ताइस फागुनमा दुईटा लगन छन् व्रतबन्धका अठार र पच्चिस गते चैतमा एउटा छ नौ गते र दोकान खोल्नको लागि यो पुष महिनाको लागि उत्तम शुभ साइत सत्र चौबिस र उन्तिस गते रहेको छ अब नयाँ घर शुभारम्भ गर्नको लागि उपयुक्त शुभ दिन रहनु गएको छ फागुनको बिस चौबिस र पच्चिस गते उत्तम शुभ साहित रहन गएको छ अब त्यस्तै यहाँ पशु चौपायाहरू किन्नको लागि उत्तम शुभ दिन रहन गएको छ तेह्र गते अति राम्रो दिन रहन गएको छ गाडी वाहन किन्नको लागि पशुहरू किन्नको लागि बुधबारको दिन अति राम्रो छ पन्ध्र गते पनि राम्रो छ गाडी गाडीवाहन खरिद बिक्रीको लागि उत्तम दिन रहन गएको छ पन्ध्र गते सवारी साधन किन्नको लागि र अर्को बिस गते पनि सवारी साधन किन्नको लागि अति उत्तम गाडी वाहन फलाम सम्बन्धी कुनै पनि शुभ कार्य किन्नको लागि बिस गते पनि राम्रो शुभ साहित रहन गएको छ प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा मेष राशिले सवारी साधन किन्दा रातो गुलाबी किन्दा राम्रो हुन्छ मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि ग्रह गोचर आज राम्रै ग्रहहरू चलिरहेका छन् कतिपय कामहरू राम्रा हुनेछन् कुनै कुनै काममा अलिकति दौडधुप मेहनत अधिक गर्नु पर्ला र पनि यहाँको दिन आज फलिफाप हुने राम्रो देखिएको छ वृष राशि समय तपाईँको लागि पनि आजको दिन राम्रो छ दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला शरीरमा फुर्ती जागेर आउला दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने तपाईँको बोली व्यवहारबाट सबै व्यक्ति प्रभावित हुने आजको दिन रहेको छ मिथुन राशि समय आजका ग्रह गोचर मध्यम रूपमा गुज्रिएको छ आजको दिन कतिपय कामहरू राम्रा हुनेछन् कुनै कुनै काममा अलिकति कहिले कहिले अलिकति ढिला सुस्तीले काम भन्ने सावधानीपूर्वक पूर्व काम गर्नुभयो भने राम्रो हुने आजको ग्रह स्थिति देखिएको छ कर्कट राशि आजको दिन तपाईँको लागि बिहानको दिन अत्यन्त फलदायी राम्रो उत्तम छ तर दिउँसोको समय भने अलिकति झन्झटिलो कतै कतै अप्ठ्यारो पर्न सक्ने खर्चिलो लिदियो अब जसिलो दिन हो विचार पुऱ्याएर काम गर्नुपर्ने आजको दिउँसो गुज समय रहेको छ सिंह राशि समय तपाईँको लागि निकै राम्रो छ आज सुखद समाचार सुन्न पाइएला मन खुसियालीले रमाउने छ भने तपाईँले गरेको मेहनतको मिठो फल प्राप्त हुने शुभ दिन रहेको छ कन्या राशि समय तपाईँको लागि पनि आज दिन राम्रो देखियो छ आज बोली व्यवहारबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन् आफन्तको सद्भाव सद्प्रेम बर्सिनेछ र माया प्रेममा रमाउने खुसियाली साटछाट गर्ने राम्रो दिन यहाँको देखिएको छ तुला राशि समय आजको दिन तपाईँको लागि बिहानको समय अलिकति झन्झटिलो अलिकति आलस्यताले घेर्ने खालको छ भने दिउँसोको समयमा राम्रो प्रगति उन्नति तर तरक्की हुने भाग्यले साथ दिने शुभ दिन रहेको छ वृश्चिक राशि समय आजको दिन तपाईँको लागि बिहानोको समय निकै राम्रो उपलब्धि प्रगतिमूलक छ दिउँसोको समयमा अलिकति कतै कतै भने यस्तो नहुने कुनै कुनै काम हडबडीले बिग्रिने घर परिवारमा नि अलिकति अस्तव्यस्त जस्तो देखिन्छ त्यति राम्रो छैन ध्यान दिएर काम गर्नुपर्ने समय छ धनु राशि तपाईँको लागि आजको दिन भने निकै राम्रो छ राम्रा राम्रा काम भन्ला भाग्यले साथ दिए चौतर्फ उन्नति प्रगति हुने शुभ दिन रहेको छ मकर राशि समय तपाईँको लागि आजको दिन निकै राम्रो छ उपलब्धि प्रगतिमूलक छ नयाँ नयाँ काम बन्दै जानेछन् आँटे ताकेका काम पुरा ता समय, अल्माल, अल्माल हुने भौतिक सुख सुविधाहरू बढेर आउने मङ्गलमय शुभ दिन देखिएको छ कुम्भ राशि समय तपाईँको लागि बिहानको समय अलमल अलमल हुने खालको समय हो त्यति भरपर्दो होइन तर दिउँसोको समय तपाईँको लागि मालामाल हुने भाग्यले साथ दिने सोचेका काम पुरा हुने देखिएको छ मेन राशि समय तपाईँको लागि आजको दिन बिहानको लागि निकै राम्रो उपलब्धि प्रगतिमूलक छ भने दिउँसोको समय त्यति भर पर्दो होइन ख्याल गरेर काम गर्नु धैर्य काम गर्नुभयो भने राम्रो हुनेछ हवस् त आजको दिन यहाँहरू सबैको शुभ होस् मङ्गलमय होस् आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि तेह्र गते बुधबारको दिन भोलि षष्ठी तिथि रहेको छ भने भोलिको दिन गाडी वाहन किन्नुको लागि पशु चौपाया किनिबेचको लागि भोलिको दिन उत्तम शुभ दिन रहेको छ हवेश त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज होस, म प पर्न गएको मङ्गल चौथीको हार्दिक मङ्गलमय शुभकामना भगवान् विनायकले सदैव मङ्गल गरून् जय गणेश जय गणेश जय गणेश देवा माता तेरी पार्वती पिता महादेवा सिद्धि विनायक भगवान को जय